नमस्कार सबैले मलाई सुन्दै हुनुहुन्छ होला सुन्दै हुनुहुन्छ भने काइन्डली कमेन्ट गरिदिनु होला अलिकति तक्निकी खराबीले गर्दाखेरि ढिलो भयो सबैसँग सब म माफी चाहन्छु ए कविता म्याम धन्यवाद सर म्याम यहाँ समस्या भयो अलिकति प्याटर्न चेन्ज भएर अनि हामी त्यसमा म राजाबुसँग कन्सल्ट गर्दै थिएँ र अब म आफ्नो कुरा सुरु गर्छु सबभन्दा पहिला त म तपाईँलाई माफी माग्न चाहन्छु कि जुन समय म आउनु थियो त्यो समय म आउनु पाइनँ एकदम नेटवर्क सेटवर्क ठिक छ तर यहाँ जुन फेसबुकको जुन एउटा प्याटर्न हुन्छ त्यो चेन्ज भएको कारणले गर्दा मैले यहाँ अर्को डिभाइसमा जोड्नु पर्ने भयो र Uh, मेरो विषय मलाई पब्लिक नामाले विषय दिएको छ इको क्रिटिसिजम अथवा यो ग्रिन uh, स्पिरिचुलिटीमाथि र म पब्लिक नामाका सञ्चालक फाउन्डर uh, राजा पुन्यानी दाजुलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र यो परिवेश विमर्शलाई इको क्रिटिसिजमलाई हामी परिवेश विमर्श भन्छौँ कति ठाउँ यसलाई परिवृत्तीय साहित्य पनि भन्छ कतिले यसलाई वातावरण साहित्य अथवा पर्यावरण साहित्य पनि भन्छन् तर नेपालीमा यसलाई के भन्ने त पारिभाषिक शब्द कुनै पनि कुरा नयाँ सिद्धान्तहरू साहित्यमा आउँदाखेरि यसको परि पारिभाषिक शब्दहरू निर्माण हुनुपर्ने हुन्छ अथवा बनिनुपर्ने हुन्छ र सबैलाई आफूले कोइन गरेको आफूले बनाएको शब्द नै प्रयोग गरौँ भन्ने मन लाग्ने एउटा मानवीय प्रवृत्ति हो होइन साहित्यकारहरूले पनि त्यो सोच्छन् कि मैले प्रयोग गरेको मैले सुरु गरेको शब्द मैले यसो गरेको शब्द भन्ने तर हामी विचार गर्नुपर्छ कि कुनै पनि शब्द प्रयोग गर्दाखेरि कुनै एउटा स्पेसिफिक एउटा अङ्ग्रेजी टर्मलाई नेपालीमा प्रयोग गर्दाखेरि नेपालीको भाषा व्याकरण संस्कार त्यसको नेपाली भाषाको प्रकृति आदि कुराहरू यसमा आउँछन् र त्यही अनुरूप शब्दको पनि यसमा निर्माण हुँदै जान्छ र हामीले यसलाई परिवेश परिवेश विमर्श भन्यौँ र परिवेश विमर्श भन्नको तात्पर्य यसको पछाडिपट्टि के कारण थियो त भन्ने एउटा सानो कुरो म राख्न चाहन्छु सबभन्दा पहिला परिवेश विमर्श शब्द म देवजन सुब्बाले बनाएको होइन र कसैले पनि बनाएको शब्द होइन यो शब्द थियो यो शब्द पहिल्यै थियो तर यसलाई हामीले ल्यायौँ शिवराज शर्मा शिवप्रसाद शर्मा प्रोफेसर शिवप्रसाद शर्मा आसामका फिलोसफीको प्रोफेसर हुनुहुन्छ अनि उहाँले यो शब्द सजेस्ट गर्नुभएको सुझाव दिनुभएको किनकि दर्शनशास्त्रको उहाँ प्रोफेसर हुनुहुन्छ र दर्शनशास्त्रमा पनि इकोसफी जसलाई भनिन्छ दर्शनशास्त्रमा पनि यो परिवेश विमर्श इन्भाइरोमेन्ट बारेमा पढ्नुपर्ने हुन्छ त्यसैले गर्दाखेरि उहाँले सन् दुई हजार नौको एउटा राष्ट्रिय सेमिनारमा हामीलाई सजेस्ट गर्नुभयो सुझाव दिनुभयो कि यसलाई तपाईँहरू परिवेश विमर्श भन्नु सक्नुहुन्छ अनि त्यसपछि हामीले परिवेशको शाब्दिक अर्थ के छ यसको संस्कृतको व्युत्पत्ति कस्तो छ यसले कतिवटा सिनेनियम्स पर्यावरणचित शब्द बोक्न अर्थ बोक्न सक्छ यी कुराहरू खोजेपछि हामीले यसलाई परिवेश यो ठिक रहेछ भन्ने प्रकारले हामी यसलाई परिवेश विमर्श शब्द दियौँ अब परिवेश शब्दको दुईवटा अर्थ यहाँनिर स्थूल रूपमा दुईवटा अर्थ बुझौँ एउटा अर्थ त हुन्छ परिवेश भनेको वरिपरिका वरिपरिका वातावरण यता हावापानीलाई परिवेश भनिन्छ अनि अर्को परिवेश भनेको हामीभित्रको परिवेश हामीभित्र हुने जुन मानवीय संवेदना छन् हामीभित्रको एउटा संसार छ हामीभित्रको संसार छ जो अलिक पछि म कुरा गर्छु त्यस संसारको यहाँ कुरा हुन्छ र यो दुवैवटालाई यो परिवेश शब्दले फिजिकल नेचरलाई पनि यसले बुझाउन सक्छ र यसलाई मेटाफिजिकल नेचरलाई पनि यसले लिन सक्छ त्यसो हुँदाखेरि यो परिवेश विमर्श शब्द उपयुक्त हुन्छ भन्ने सुझाव आदरणीय प्रोफेसर घनश्याम नेपाल अनि प्रोफेसर मोहन पी दाल सरले पनि मलाई सुझाउ गर्नुभएपछि मैले यो शब्द प्रयोग गरेँ र मलाई यो शब्दको विवाद कति ठाउँ लागिरहन्छ र मैले यो कुरा राखेको हुँ परिवेश विमर्श के हो भन्दाखेरि एकै लाइनमा यसको परिभाषा एकै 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 हरफमा यसको परिभाषा आउँछ कि भौतिक प्रकृति र साहित्य सम्बन्ध को अध्ययन गर्ने जुन एउटा विधा छ त्यसलाई परिवेश विमर्श अथवा इको क्रिटिसिजम भनिन्छ यो उन्नाइस सय नब्बेका दशकदेखि सैद्धान्तिक रूपमा आयो तर यसको तात्पर्य यो होइन कि उन्नाइस सय नब्बेदेखि मात्रै सुरु भएको त्यसभन्दा अगाडि केही पनि थिएन भन्ने होइन उन्नाइस सय नब्बेभन्दा अगाडि अगाडि पनि परिवेश अथवा इन्भाइरोमेन्टबारे साहित्यमा अध्ययन भइरहेकै हो होइन सेभेन्टीको लाइन देखिने तर त्योभन्दा अगाडि पनि थोमट हाडीका कविताहरूसम्ममा पनि परिवेशका कुराहरू छन् अथवा इन्भाइरोमेन्ट इकोलोजीको कुराहरू छन् अब उसो भए परिवेश विमर्श अहिलेको यो जुन जुन परिवेश जुन जुन समस्या समय छ यसमा किन आवश्यक पर्यो त भन्ने एउटा प्रश्न छ अर्को कुरा के छ भने अर्को प्रश्न के छ भने अर्को प्रसङ्ग भनौँ के छ भने साहित्यमा आउने अथवा साहित्यमा जति पनि सिद्धान्तहरू परिचित बन्दै आउँछन् अथवा भित्रिँदै आउँछन् ती प्रत्येक सिद्धान्तहरू कि त समाजशास्त्रबाट प्रभावित छन् कि त संस्कृतिबाट प्रभावित छन् कि त राजनीतिबाट प्रभावित छन् र इको क्रिटिसिजमका अध्यताहरूले यसलाई यो जुन परिवेश विमर्श जुन छ यो परिवेश विमर्शलाई इको क्रिटिसिजमलाई राजनैतिक परिप्रेक्ष्यकोबाट आएको अथवा त्यसको प्रभावबाट साहित्यमा पसेको भन्ने उनीहरू मान्छन् विकास अनि प्रकृति दुईवटा कुरा अथवा प्रकृतिलाई अगाडि राखौँ प्रकृति अनि विकास दुईवटा कुरा छ प्रकृति अनि विकास दुईवटा विरोधभाषी विषय हुन् है यसमा बाइनेरी देखिन्छ आजको युगले विकास चाहन्छ प्रकृतिको पनि सुरक्षा पनि चाहन्छ सुरक्षाको प्रकृतिको केही हदसम्म विनाश नभइकन विकास हुँदैन कुनै एउटा इन्डस्ट्रियल प्लान गर्नु पऱ्यो भने मा रोड हाइवे बनाउनु पऱ्यो भने अथवा स्पेसमा नै गएर केही कुरा गर्नु पऱ्यो भने पनि ती विकासका कार्यहरूले प्रकृतिलाई प्रभावित बनाइरहेकै हुन्छ अथवा त्यसको विनाश गरिरहेकै हुन्छ अब भने यो पर्यावरण अनि विकास पर्यावरण सुरक्षा अनि विकास दुईवटा कुरा एकअर्कामा एकदम विरोधाभाषी कुराहरू छन् अब त्यसै कारणले गर्दाखेरि यो राजनैतिक एक प्रकारको प्रभाव मात्रै हो यो साहित्य सिद्धान्त होइन भन्ने यसका आलोचकहरू पनि छन् तर जुन प्रकारको युग अहिले बितिरहेको जुन प्रकार जुन प्रकारको समय बितिरहेको छ है जुन प्रकारले विज्ञानले विकास गरिरहेको छ त्यसमा प्रकृतिको धेरभन्दा धेर अधिकभन्दा धेर। अधिक विनाश भइरहेको छ अब यो बिन, यस विनाशलाई रोक्नको लागि रोक्न त सक्ने होइन एज अ इकोक्रिटिक्स पनि म भन्न सक्छु कि प्रकृतिको विनाशलाई पूर्णतले रोक्न सक्दैन यो एउटा हाइपोथेसिकल हाइपोथेटिकल कुरा मात्रै हुन्छ यसलाई रोक्नुपर्छ भन्यो भने चाहिँ हामीले यदि प्रकृतिलाई पूर्ण प्रकृतिको विनाशलाई पूर्ण रूपमा रोक्छौँ भनेर रो अठो गर्छ भने मान्छे फेरि गएर हामी आदिम युगमै फर्किनुपर्ने हुन्छ तर हामीलाई विकास पनि चाहियो सुविधा पनि चाहियो शताब्दी शताब्दीको जुन जीवनशैली छ त्यो एउटा लग्जरी लाइफ छ त्यो पनि उपभोग गर्न इच्छा लाग्छ अब यस्तो बिचमा बसेर म प्रकृतिको सुरक्षा गर्छु भन्नु त एउटा विरोधाभाषी कुरा हो त्यस कारणले गर्दा यदि यो दुइटामा भन्नु पऱ्यो एउटा एउटा एक प्रकारको मध्यस्थको कुरा के हुन्छ भने प्रकृति विनाशमा धेरभन्दा धेर सुरक्षाको लागि कार्य गर्ने अनि कमभन्दा कम, कम प्रकृतिको क्षति होस् भन्न चाहने यो एउटा बिचमा बसेर कार्य गर्नु सक्छ अब उसो भए प्रकृति विनाश त भइरहेछ होइन जतासुकै प्रकृतिको विनाश भइरहेछ प्रकृतिको विनाश दुई प्रकारले हुन्छ एक प्रकारको विनाश हो प्रकृतिले आफ्नै विनाश गर्छ प्रकृतिले आफ्नै विनाश गर्छ भनेको आफूलाई क्षति पुर्याउँछ र यसलाई यो यसलाई पढ्ने एउटा एउटा अनुशासन छ त्यसलाई हामी डिपिकोलोजी भन्छौँ डिपिकोलोजीभित्र यो पढिन्छ प्रकृतिले आफूले आफूलाई विनाश कसरी गर्छ त त्यो विनाश के का लागि हो भन्ने कुरा सबै इकोलोजीले बताउँछ अर्को प्रकृतिको विनाश चाहिँ मानवीय कार्यबाट प्रकृति विनाश हुन्छ जो हामी प्रतिदिन गरिरहेको छौँ शास्त्रमा शास्त्रमा चार प्रकारका प्रलयहरू देखाएका छन् नित्य प्रलय नमे नैमित प्रलय प्रकृति प्रलय अनि महाप्रलय चार प्रकारका प्रलयहरू शास्त्रले मान्छ नित्य प्रलय भनेको हामी प्रतिदिन मरिरहेको छ हाम्रो सास फेर्दैछौँ नि हामी फेर यो सास फेरिरहेका छौँ यो प्रतिदिन मर्दैछौँ हामी यो नित्य प्रलय नित्य रूपमा प्रलय भइरहेछ इकोलोजिकल रूपमा नृत्य रूपमा भइरहेछ नैमित प्रलयले शास्त्रले के भन्छ भने हामीले देखेको ईश्वरहरू जुन इन्द्रदेव भगवान आदि आदि कुराहरू जे जे भन्छौँ यिनीहरूको पनि यसले नाश हुन्छ भन्छ संसारदेखि लिएर सबै नाश हुन्छ भन्छ प्रकृति प्रलयमा त थुप्रै कुरा नाश हुन्छ महाप्रलयमा त यो सृष्टिको निशान केही पनि रहँदैन सृष्टि बनाउने जसलाई हामी भगवान् भन्छौँ अब एउटा भगवान पनि सापेक्षित शब्द हो कि मैले यहाँ भगवान शब्द प्रयोग गरेँ किनकि शास्त्रले भगवान् भनिदिएको छ र नै मैले भगवान शब्द प्रयोग गरेँ अब कतिलाई यसलाई नभन्दा पनि हुन्छ कसैले एनर्जी भन्दा पनि हुन्छ कसैले कुनै एउटा सत्ताभन्दा पनि हुन्छ कुनै पनि कुरा भन्दा हुन्छ तर शब्द प्रयोग मात्र यहाँ भगवान् भयो अब उनीको माध्यमद्वारा संसार पनि महाप्रलयमा सम्पूर्ण कुरा नाश हुन्छ नथिङ ना केही पनि रहँदैन शास्त्रले यो कुरा बता अब यी कुराहरू इकोलोजिकल रूपमा यसलाई हामीले पारिस्थितिकीय रूपमा हामीले यसले अध्ययन गर्न सक्छौँ गरिन्छ पनि र यो गर्ने विधा चाहिँ हो डिप इकोलोजी र डिप इकोलोजी के अन्तर्गत पर्छ इकोसफी इको सफी अन्तर्गत पर्छ र यो इकोसफीभित्र हुने डिपिकोलोजी डिपिकोलोजीभित्र हुने ग्रिन स्पिरिचुअलिटी यी कुराहरू पर्दै जान्छन् अनि यो सूक्ष्म सूक्ष्म भित्र भेद हुँदै जान्छ त्यसै कारणले गर्दाखेरि परिवेश विमर्श जुन छ है परिवेश विमर्श इको क्रिटिसिजम जुन छ यसमा समाजशास्त्रीय कुराहरू छन् राजनीतिका कुराहरू छन् अनि दर्शनका कुराहरू छन् धर्मशास्त्रका कुराहरू पनि छन् तर अध्ययन चाहिँ यसले के के को गर्छ भन्दा फिजिकल नेचर यहाँनिर दुईवटा टर्म राखिदिएको छ फिजिकल नेचर अथवा भौतिक प्रकृति तर जब यो इको क्रिटिसिजम फिलोसफीसँग जोडियो तब यसले चाहिँ के भन्न थाल्यो भन्दाखेरि होइन यो भौतिक प्रकृति जुन देखिरहेछौँ हामी यसको पछाडि एउटा प्रकृति छ यो चाहिँ भौतिक प्रकृतिको मूल हो भन्ने कुरो इकोसफीले देखायो आर्नेनास होइन ना? र यो आर्नेस भन्ने नर्वेजियन जुन फिलोसफर थिए उनको एउटा किताब छ द स्या एन्ड द डिप लङ रेन्ज इकोलोजी मुभमेन्ट नाइन्टिन सेभेन्टी थ्रीमा प्रकाशित भएको यो किताब उसको लेख हो लेख सरी र उनले यो लेखमा चाहिँ डिप इकोलोजीको धारणा दिएर इकोसफीसँग इन्भाइरोमेन्टलाई जोडे अब इन्ट्रेस्टिङ कुरो के छ भने डिप इकोलोजीको जुन कुरा छ है इकोसफीको जुन इन, इन, कुरा छ त्यो कुरो चाहिँ हाम्रो पहाडी संस्कृति नेपाली संस्कृतिबाट आएको हो इट इज भेरी इम्पोर्टेन्ट कुरा छ आर्ने अनि उसको साथीहरू सगरमाथा नेपाल सागर सगरमाथामा चढ्न जाँदा अथवा त्यहाँनिर पर्यटन त्यो घुम्न जाँदाखेरि त्यहाँको उसको भारी बोक्ने जुन पोर्टल छ त्यहाँको शेर्पाहरू है लाई लिएर गएका र त्यहाँ भएका जति पनि शेर्पाहरू छन् उनले प्रत्येक त्यो हिमालयन क्षेत्रको जो प्रत्येक पहाड पर्वतहरूको आदि आदि कुरा उनलाई बताउँदै लग्यो यो पहाड यो यसमा हामी यो पूजा गर्छौँ यसरी पूजा गर्छौँ यो यो हो यसो यो हो भन्ने कुरा प्रत्येक उनले बताउँदै बताउँदै जाँदाखेरि आर्नाशा लाग्यो कि मैले बुझेको जुन प्रकृति छ त्यो त सतही रहेछ स्यालो रहेछ तर यिनीहरू जुन जुन यिनीहरूको लोक संस्कृति यिनीहरूले बुझिरहेछन् यी पहाडी मान्छेले जुन बुझिरहेछन् यिनीहरूले बुझेको प्रकृति त कति गहन रहेछ कति डिप रहेछ भनेर यहाँ डिप इकोलोजीको धारणा सुरु भएको अब यसै त नाइन्टी नाइन्टीतिर नाइन्टीतिर यसलाई सैद्धान्तिक रूपमा साहित्यमा त आयो उसो भए अब साहित्यमा इको क्रिटिसिजम आउँदाखेरि यी कुराहरू पनि आउँछन् एउटा त फिजिकल नेचरको जुन संरक्षण है इकोलोजीको जुन संरक्षण अब त्यो सँगसँगै यता डिप इकोलोजीको पनि अध्ययन यी दुइटैलाई मिलाएर इकोटिजमको नयाँ एउटा सङ्कथन निर्माण हुन्छ प्रकृति अब साहित्यमा यो प्रयोग कसरी गर्ने त साहित्यमा यो प्रयोग कसरी हुन्छ त साहित्यमा कसरी आउँछ त यो भन्दाखेरि म एउटा काम गरिरहेछु एउटा एन्थोलोजी इको इको पोएट्रीको एउटा एन्थोलोजी निकाल्ने म अस्तिदेखि मैले धेरैलाई मैले कविता पनि मागेको छु धेरैले कविता दिनु पनि भयो धेरैवटा कविता आउन बाँकी छ तर आएका कविताहरू मैले सबै पढेँ प्रकृति त छ कवितामा है प्रकृतिको सुरक्षाको कुरा पनि छ विषयवस्तु पनि छ तर त्यो कविता भएर आएन किनकि साहित्यको आफ्नो एउटा धर्म हुन्छ नि है कविताको आफ्नो एउटा धर्म हुन्छ जो लिट्रेचर जो साहित्य गरिरहनुहुन्छ साहित्य पढिरहनुहुन्छ साहित्य अध्ययता जो हुनुहुन्छ उसलाई उ उहाँहरूलाई त्यो थाहा छ कि साहित्य वास्तवमा के हो कविता के हो भन्ने कुरा र फिजिकल नेचरमा भइरहेको एक्सप्लोइटेसन जुन छ है प्रकृतिको जुन विनाशका कुराहरू छ अब त्यसलाई सोझै तानेर साहित्यमा लाउँदा साहित्य त हुँदैन साहित्य त हुँदैन पल्ल घरको दाजुले रुख काट्यो रुख काट्यो अब त्यो रुख काट्नुलाई सोझै लिएर कवितामा लाउँदा त त्यो त कविता हुँदैन नि त अब त्यो दाजुले रुख काट्नुको प्रयोजन के छ त्यो रुख काट्दाखेरि के भयो किन भयो त्यो सोझै अविधात्मक रूपमा कवितामा हाल्नु हो भने त त्यो अविधा त कविता हुँदैन हो कवितामा त सङ्केत हुन्छ प्रत्यमान रूप हुन्छन् त्यसका ध्वनि हुन्छन् होइन अब यी सम्पूर्ण कुरालाई साङ्केतिक रूपमा रूपकका रूपमा लिउनु ल्याउनु पऱ्यो नि त ल्याउनु पऱ्यो अनि चाहिँ त्यहाँ साहित्य निर्माण हुन्छ र त्यसलाई इको लिट्रेचर भन्न सकिन्छ किनकि इको सँगसँगै उता लिट्रेचर पनि लि, छ परिवेश अथवा प्रकृतिको धर्म पनि छोड्नु भएन यता साहित्यको धर्म पनि छोड्नु भएन होइन ओजन ग्यासले के अरे ओजन लिएर फाट्यो प्रदूषण भयो कुनै के के भयो भनेर लेख्दैमा इको लिट्रेचर हुँदैन याद गर्नुहोस् है यसमा साहित्यको धर्म इज भेरी इम्पोर्टेन्ट साहित्यको धर्म पनि हुन्छ कविताको धर्म पनि हुन्छ त्यसलाई पनि फलो गर्नुपर्ने हुन्छ राइटर्सहरू जो छन् र मलाई यहाँनिर लाग्यो कि अब भारतीय नेपाली कवितामा अथवा नेपाली साहित्यमा नै नेपाली कवितामा सुरुदेखि नै प्रकृतिको कुरा चर्चा हुँदै आएको छ सुरुदेखि नै बारमासा लोकगीतदेखि नै सुरु हुँदै आएको छ तर त्यहाँ लेखिएका जति पनि कविताहरू छन् त्यो प्रकृतिलाई रूपकको रूपमा लिएको छ प्रकृतिको सुन्दरताको वर्णन गरी श्रृङ्गार कालमा त प्रकृतिलाई स्त्रीकै रूपमा दबाएर स्त्रीकै प्रतीकका रूपमा राखेर लेख्यो तर यता साठी चालिसका दशकदेखि लेख्नेहरूले है यता आएर लेख्दै जाँदा पचास साठीसम्म आइपुग्दा पनि प्रकृतिलाई त्यस्तै त्यस्तै प्रकारले लेखे रोमान्टिक धारामै लेखेँ हाम्रा गिरीहरू भए लक्ष्मीप्रसाद देवकोटा भए अब लक्ष्मीप्रदेव देवकोटा रोमान्टिक कवि थिए तर उनले प्रकृति चिन्तनका लेखनन भन्नु चाहिँ अलिकति कि मिल्दैन दे किनकि देवकोटा लेखनाथका कविताहरूमा जुन प्रकृतिप्रतिको प्रक्षित दर्शन पाइन्छ त्यो रोमान्टिक सिजन मात्रै छैन त्यसमा अनेकौँ दर्शनहरू छन् त्यसपछि साठीका दशकदेखि यता चाहिँ विश्वले संसारले विश्वयुद्ध पनि देख्यो ठुल्ठुला भूकम्पहरू देखे सुनामीहरू देखे ठुल्ठुला प्रकृति पर्लयका सङ्केतहरू देखेँ अनि चाहिँ अब होइन हामीले कविता हामीले प्रकृतिको सुन्दरता मात्र होइन प्रकृतिको यी कुराहरूलाई पनि राख्नुपर्ने रहेछ भन्ने चेतना पलाउँदै गयो मान्छेमा यो मान्छे पनि बडो विरोधावास प्राणी हो विरोधाभास प्राणी हो किन भन्दाखेरि मैले यो गर्नु हुँदैन भनेर जान्दा जान्दै पनि त्यही कुरा गर्छ मान्छेले यो एकदमै विरोधाभास यो यो हामी र मानव भन्छौँ हामीलाई मानव र मानवेत्तर मानवेत्तर भनेको पशु प्राणी जो पशुलाई भन्छौँ हामी पशु मानवेत्तरको तुलना गरेर हेर्छौँ अनि उनीहरूलाई तल्लो दर्जामा राखेर हामी विवेकशील भनेर माथि राख्छौँ यो यो कहाँबाट आयो कुनै यस्तो धारणा है यो एउटा खोजको विषय छ किनकि उनीहरूको विकास र हाम्रो विकास एकै एक रूपले भएको हाम्रो संसारमा हामी उत्तिकै बाठो छौँ र उनीहरूको संसारमा उनीहरू उत्तिकै बाठो छन् बाठो छन् एउटा चरा अथवा चरी आकाशमा गएर उडेर कहाँ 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 गएर खिलाउनु पिलाउनु गर्छ आफ्नो नानी बच्चाहरूलाई होइन ना? उनीहरूले जानेको र उनीहरूको संसारमा उनै उनै श्रेष्ठ हो नि त उसले जानेको त्यति हो र उसको नैसर्गिक प्राकृतिक रूपमा आएको गुण उति नै हो अब हामीले रकेट चलाउनु सक्यो सिक्यौँ गाडी कुदाउनु सिक्यौँ भन्दैमा म एउटा बाघ र एउटा गाईभन्दा ठुलो त होइन हामीलाई म म तिनीहरूभन्दा ठुलो हुँ भनेर लाग्छ भने चा चाहिँ यो त्यसलाई चाहिँ एन्थ्रोपोसेन्ट्रिक दृष्टिकोण अथवा त्यसलाई नृकेन्द्रित दृष्टिकोण भनिन्छ हामी मानवीय दृष्टिकोणले हेर्छौँ म त्यसै कारण म आफ्नो विद्यार्थीलाई पनि भन्छु क्या म मेरो अगाडि जति देखिरहेछु उतापट्टिकोले मलाई पनि त्यतिकै देखिरहेको हुन्छ र हामी कस्तो गदा जस्तो मान्छे रहेछ भन्छौँ है कसैलाई कम्पेयर गर्छ कस्तो गदा जस्तो मान्छे अब त्यो गधा जस्तो मान्छे भने चाहिँ गदालाई चाहिँ उनले तल सोचेर गदा जस्तो भन्दैछ कसैलाई तर त्यो गदा आफैमा सर्वस्व हो उसको संसारमा किनकि हामी किन गदाको संसारमा जानु हामी गदाको संसारमा पसेर पो हामी गदा र मलाई आफूलाई के गर्दछौँ कम्पेयर गर्दछौँ तर गदाको संसारमा गदा श्रेष्ठ छ जसरी सिंहको संसारमा सिंह श्रेष्ठ छ मुसाको संसारमा मुसै श्रेष्ठ छ मेरो घरमा मच्छर थुप्रै छ मच्छरको संसारमा मच्छर एउटा मच्छर नै श्रेष्ठ छ तर भन्दा म श्रेष्ठ हुँ भनेर कम्पेयर गर्नु हो भने त मेरो न मेरो के भन्नु दृष्टिकोण तल हो नि त म एउटा मच्छरसँग एउटा गधासँग एउटा प्राणीसँग म आफूलाई तुलना गर्दैछु भने त्यसै कारण सर्वस्व प्रकृतिमा सबै बराबर हुन् प्रकृतिमा सबै बराबर हुन् एउटा मच्छरदेखि लिएर एउटा सगरमाथा चढ्ने व्यक्तिसम्म पनि बराबर हुन् यही सन्तुलन चाहिँ सा अब साहित्यले लेख्नुपर्छ भन्ने इको लिट्रेचरले भन्छ इको लिट्रेचरले भन्छ तर अब कसरी लेख्ने केका लागि लेख्ने किन लेख्ने त भन्दाखेरि प्रकृति सुरक्षाका लागि जति पनि कुराहरू भएका छन् प्रकृति सुरक्षाको लागि जति पनि कुराहरू भएका छन् अथवा सेमिनार वेबिनार ठुल्ठुला युएनदेखि लिएर म म ट्विटरमा पनि फलो गर्छु क्या युएनमा को त्यो इन्भाइरोमेन्ट क्लाइमेट चेन्जकोलाई फलो गर्छु उनीहरूले के गर रहेछन् है दुनियाँभरको सेमिनार गर्छ दुनियाँभरको काम गर्छन् है आपसमा उनीहरूले सहयोग पनि गर्छन् तर प्रकृति प्रदूषण अझै पनि किन कम्ती भइरहेको छैन प्रकृतिमा जुन आपद छ प्रकृतिमा आइरहने जुन शोषण छ त्यो किन कम्ती भइरहेको छैन भन्दाखेरि मान मैले अघि सुरु सुरुमै भनेको विकास र प्रकृति दुईवटा विरोधभाषी दुईवटा विपरीत धर्म धर्मीहरू छन् विपरीत रूपमा बसेका छन् युएनमा बसेर प्रकृतिको बारेमा कुरा गर्नेहरू पनि साम्राज्य अथवा पुँजीपतिहरू नै हुन् अनि उनीहरू पनि केही न केही विकास त चाहन्छ जान्छन् आफ्नो देशको आफ्नो केहीको जङ्गल मात्रै बचाएर प्रकृति सुरक्षा त हुँदैन होइन त्यसको लागि थुप्रै अरू अरू कामहरू पनि गर्नुपर्ने हुन्छ उसो भए अब अब चाहिँ साहित्यले प्रकृति सुरक्षाका लागि काम गर्नुपर्छ किन किन भन्दाखेरि साहित्य एउटा यस्तो विषय हो है जुन चाहिँ मानिसको चेतनासम्म पुग्न सक्छ हुनु त अब हिज आज अपवाद छ यो कुरा पनि म त भन्नु भने जसरी हामीलाई तरुण तपसी पढ्दाखेरि अथवा पुराना कविताहरू पढ्दाखेरि है साठी दशकैसम्मको अस्सी दशकैसम्मको कविताहरू पढ्दाखेरि हामीलाई हाम्रो हृदयमा जुन एउटा एउटा तरङ्ग उत्पन्न हुन्थ्यो नि कविताले जुन एउटा जोस दिन्थे नि हिज आजको कविताहरूमा यसै त आलोचना गर्ने मान्छे कि म मा... सबै कविहरूले पनि हेरिरहनु भएको छ होला तर आउँछ त्यस्तै जे छ त्यही भन्नु पऱ्यो कविता त्यस्तो राम्रो हुँदैन छैन कविता त्यस्तो छैन जुन चाहिँ कविताले हाम्रो चेतनालाई छेस् तर कविताले चेतनालाई छुनुपर्छ त्यसै कारणले गर्दा कवितामा यस्तो विषय हो जो मानिसको चेतनासम्म पुग्छ र चेतनासम्म पुगेर उसको हृदयलाई परिवर्तन गरिदिन्छ र गर्नु सक्नु पनि पर्यो अब त्यसै कारणले गर्दा कवितामा अथवा साहित्यमा प्रकृतिका यी कुराहरू हुनुपर्छ त्यो कुरा साहित्यको माध्यमले व्यक्तिको चेतनासम्म जाओस् र उसको चेतनालाई पनि प्रकृतिमय बनाओस् जब ऊ भित्रबाट नै जब ऊ उसको हृदयबाट नै ऊ प्रकृतिमय हुँदैन तबसम्म त उसले प्रकृतिको चिन्ता गर्दैन चिन्तै गर्दैन इन्भाइरोमेन्टल क्लाइमेट चेन्ज अथवा इन्भाइरोमेन्टल वन सुरक्षा पशु सुरक्षाको सेमिनार सकेपछि मान्छेले मजाले मासु भात खाएर घर जान्छन् विरोधावास यी छ सेमिनारमा चाहिँ गएर पशु पशुको रक्षा गर्नुपर्छ त हाबी जाबी भनिन्छ जा। लन्च टाइममा मासु खाएर जान्छ फरक के छ अब त्यसै कारण यहाँनिर मैले लेखेर यो शाकाहारी र मांसाहारी पनि क्या इट्स भेरी सापेक्षित कुरा हो सा एकदम सबै सब कुरो सम्पूर्ण कुरो नै सापेक्षित हुँ म शाकाहारी हुँ भन्दैमा अरू मांसाहारी चाहिँ प्रकृति विनाशको हो भन्ने कुरा मैले गरेको होइन तर सबै सापे सापेक्षित हुँ अब मांसाहार र शाकाहारी मांसाहारी र शाकाहारी पनि किन अब यो भने त शाकाहारी त संसारमा कोही पनि छैन कोही पनि संसारमा शाकाहारी छु भन्ने मान्छे म आफै पनि शाकाहारी हुँ तर संसारमा सबै शाकाहारी छ भन्नु गाह्रो हुँदैन किनकि शास्त्रले भनेको छ जीवो जीवस्य जीवनम भागवतले भनेको छ शास्त्रमै भनेको छ जीवो जीवस्य जीवनम जीव नै जिउको जीवन हो होइन हामी सास लिँदा पनि ब्याक्टेरिया खाइरहेको हुन्छौँ हर कुरामा ब्याक्टेरिया खाइरहेको हुन्छौँ ब्याक्टेरिया बिना त हाम्रो जीवनै चल्दैन त्यो त्यही कारण यो सापेक्षित कुरा हो शाकाहारी र मांसाहारीको त्यसको मतलब यो होइन कि त्रे त्रे जो शाकाहारी चाहिँ गएर मासु खानु हुँदो रहेछ भन्ने देउचन्द सुब्बाको अभिप्राय चाहिँ होइन विशेष <laughs> गरी लिनु होला तर के भन्नु खोजेको भन्ने मैले मानवीय विकासमा मानवीय विकासमा है हामी आफ्नो प्रकृतिको लागि जे कुरा गरिरहेछौँ जे कुरा गर्छौँ त्यो कुरो प्रकृति सुरक्षाको लागि पनि गर्न सक्छौँ नि त एउटा अब एउटा रुख ए, के भन्छ यसमा यो जातक कथामा पनि छ दसवटा रुख है दसवटा रुख रोप्नु भनेको के भन्नु के छ दसवटा रुख रोप्नु भनेको मैले त्यो आएन म दसवटा रुख भनेको आफ्नो छोरासम्मलाई के गर्नु भन्ने एउटा छ जातक कथामा छ त्यो मैले अहिले बिर्सेँ त्यसलाई तर मान्छेले आफूभित्रको प्रकृति है हामीभित्र पनि प्रकृति छ त्यो प्रकृति अझ मेटाफिजिकल अघि मैले जुन भने त्यो प्रकृतिलाई जब हामी पुनर्जीवित गर्दैनौँ हामीले देखिरहेको यो भौतिक प्रकृति जुन छ त्यसलाई सुरक्षामा प्रति हाम्रो केही चिन्ता रहँदैन उसो भए त्यो माने व्यक्तिभित्रको त्यो प्रकृतिलाई चाहिँ कुन विषयले चाहिँ अथवा कसले चाहिँ फेरि प्रकृतिमै बनाउन सक्छ भन्दाखेरि केवल साहित्य मात्रै एउटा कुरा सेमिनार भयो सक्यो इन्भाइरोमेन्टल क्लाइमेटको जय जयकार भयो होइन तर हृदयमा हुने जुन प्रकृति छ है यसमा साङ्ख्य दर्शनमा तपाईँले चौबिस प्रकृतिको कुरा सुन्नुहुन्छ साङ्ख्य दर्शनमा छ ती दर्श ती प्रकृतिलाई हामीले पुनर्जीवित गर्न सकेनौँ भने हामी बाहिरको फिजिकल नेचरप्रति केही गर्न सक्दैनौँ जस्तै मैले एउटा रिसर्च आर्टिकल पढ्दै थिएँ ए भेरी इन्ट्रेस्टिङ रिसर्च आर्टिकल छ पानी पञ्चतत्त्वहरूमा पानी फाइभ इलिमेन्ट्सहरू जुन छ त्यसमा पानी पानीलाई हामी जीवनको रूपमा हेर्छौँ पानी जीवन हो किन अहिलेको रिसर्चले के भन्छ भने पानीलाई नन लिभिङ थिङ मान्दैन वाटर इज अ लिभिङ थिङ पानीलाई एउटा जीवको रूपमा हेरिन्छ हुन त पानी पानी त एच टू ओ होइन एच टू ओ अक्सिजन हाइड्रोजनको यो हो कम्बिनेसन्स हो तर यसमा थुप्रै प्रकार मिनरल्सहरू हुन्छन् तर यो मासुरो इमा यो जापानिज एकजना अनुसन्धानकर्ता छन् उनी उसको नाम हो मासुरो इमामोटोले यसको एक्सपेरिमेन्ट गरे त्योभन्दा अगाडि पनि एउटा एक्सपेरिमेन्ट भइसकेको पानी, पानी ले आफ्नो स्मरण अथवा पानीले स्मरण गर्न सक्छ अथवा उसले कुनै पनि कुरो बिर्सदैन भयो हामी जसरी कुनै कुरो सम्झनामा राख्छौँ नि है हामी कुरो सम्झनामा राख्छौँ अब म आजभन्दा दुई वर्ष अगाडि के भयो हाम्रो बुद्धिले मान्छ त्यस्तै प्रकारले पानीमा पनि पानीले पनि प्रत्येक कुराहरूलाई के गर्छ अब्जर्भ गर्छ अनि त्यो स्मरणमा राख्छ तपाईँको बिहेभियर अनुसार पानीको रूप परिवर्तन हुन्छ यसै पनि फाइभ इलिमेन्टमा सलिड ग्यास एन्ड लिक्विड यो तिनटै फर्ममा आउने पानी मात्रै हो पानी मात्रै हो र पानीमा पनि मानवीय शरीरमा हुने जति पनि कोशिकाहरू छन् सेल्स त्यस्तै कोशिकाहरू पानीमा पनि हुन्छन् र यसको एक संरचना वा एक झुप्पा जुन एउटा हाम्रो जुन न्युक्लियस हुन जुन हुन्छ होइन सेल जुन हुन्छ यस्तो झुप्पा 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 बसेका हुन्छन् र यसलाई एउटा यसलाई क्लस्टर भनिन्छ क्लस्टर यो क्लस्टरको चाहिँ के हुन्छ भन्दा यही क्लस्टरलाई चाहिँ हाम्रो ब्रेनमा हुने मेमोरी सेल जुन भन्छ पानीमा पनि त्यसलाई मेमोरी सेल भनिन्छ यो जुन छ त्यस कारणले पानीको स्मरण शक्ति हुन्छ त्यसको पानीलाई नन लिभिङ थिङ मानिँदैन हुन्छ यो अब कन्ट्रोभर्सियल थ्योरी छ यसमा एउटा कन्ट्रोभर्सी पनि छ तर आजसम्म अध्ययन गर्ने जति पनि वैज्ञानिकहरू छन् उनीहरूले यसलाई मानेका छन् अब यो मासुरु हिमामोटोले के गर्यो भन्दाखेरि सोलोमन आइल्यान्डका आदिवासीहरू जस्तै नि दुईवटा ग्लासमा पानी राखे र रा एउटा ग्लासको पानीमा नकारात्मक कुराहरू नकारात्मक विषयका कुराहरू नकारात्मक गीत आदि कुराहरू सुनाए र रा फ्रिजिङमा राखे अर्कोलाई सकारात्मक रूपमा राखेर रा फ्रिज गरे भन्दाखेरि त्यसलाई माइक्रोस्कोपमा हेर्दा पछाडि माइक्रोस्कोपमा हेर्दाखेरि जुन सकारात्मक पक्षको पानी थियो है त्यो पानीको जुन भित्रको क्रिस्टल छ यति सुन्दर प्रकारले निर्माण भएको थियो वेरेज यतापट्टि जुन नकारात्मक शब्दले दिएको जुन पानी छ त्यसमा चाहिँ त्यो एकदम विकृति रूपको क्रिस्टल त्यहाँ तयार भयो उनले तिनपल्टसम्म यो एक्सपेरिमेन्ट गरे र तिनैपल्टमा त्यही रिजल्ट आयो र विज्ञानमा तिनपल्ट एक्सपेरिमेन्ट गरेपछि जुन चाहिँ अन्तिम रिजल्ट रिजल्टमा चाहिँ त्यसलाई स्वीकार गरिन्छ यो पानीमा त्यसै कारण इमाउटोले पानीलाई यो पोजिटिभ इन्भाइरोमेन्ट र नेगेटिभ इन्भाइरोमेन्टमा राखेर रा, एक्सपेरिमेन्ट गर्दाखेरि यसमा ती क्लस्टर त्यो सरी त्यो क्रिस्टल रूपहरू सुन्दर रूपमा आए र यसरी हेर्दाखेरि जुन पानी हामीले जुन पानी भन्छौँ त्यो सिम्पल पानी मात्रै भनिरहेको हुन्छौँ रा। पानीले यसै पनि हामी भित्रको मेटापोलोजिमलाई त्यसले सुरक्षा दिन्छ तर यो पानी जुन छ यसमा भएको जुन मेमोरी सेल छ है यसले हाम्रो जीवनको इतिहास बोक्छ प्रकृतिको यसले उत्पत्तिको कथा यसले बोकेको हुन्छ यसो पनि अब यसलाई हामीले अलिकति फिलोसफिकल रूपमा यता इकोथियोलोजिकल रूपमा हेऱ्यौँ भने पानी सबै धर्मले पानीलाई मान्छ हिन्दूले यसलाई जल होइन पवित्र जल चरणामृत भन्छ होली वाटर यतापट्टि भन्छ हर कुरोमा पानीको आफ्नो आफ्नो चाहिँ अब आ, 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 एथनिक कल्चरमा पनि हेरौँ भने पानीको ठुलो महत्त्व चाहिँ हाम्रो लिम्बू सम्प्रदायमा अथवा लिम्बू कम्युनिटीमा हेऱ्यौँ भने पनि पानी चोखो पानी रुखको टोडकामा भएको ढुङ्गामा अड्केको पानी चोखो पानी होइन पानीलाई त्यसरी हेरिन्छ सो सकारात्मक सोचका प्रभावमा पानीको पानीको रूप परिवर्तन भयो सकारात्मक रूप परिवर्तन सकारात्मक क्रिस्टल निर्माण भयो यताबाट नकारात्मक क्रिस्टल निर्माण भयो भने चाहिँ पानीमा उनले त्यो हेरेपछि उनले प्रमाणित गरे हो पानी इज अ नट ओन लिभिङ थिङ्स ए सरी नन लिभिङ थिङ्स इज अ लिभिङ थिङ्स यसमा पानीलाई लिक्विड कम्प्युटर पनि भनिन्छ लिक्विड कम्प्युटर कम्प्युटर पनि यसले भन्ने गरिन्छ र लिक्विड कम्प्युटर किन भनेको भन्दाखेरि यहाँभित्र भने त पृथ्वीको आयु वातावरणको आयु सम्पूर्ण कुरो नै पानीमा भएको ती सेलहरूद्वारा खोजिँदैछ अहिले आएर पनि यो कुरा भइरहेको हुन्छ र यो एकै ठाउँको पानीमा त्यो इमामवटोले एकै उनको ठाउँबाटको पानीले फेरि अर्को ठाउँबाट पानीले अर्को ठाउँबाट पानीले होइन त्यो पानीहरू ज जुन ठाउँबाट पानीले जुन प्रकारको एक्सपेरिमेन्ट गरे उनले त्यही प्रकार उनले रिजल्ट पाए यसरी हेर्दाखेरि पानीको हरेक मेमोरी सेलमा पानीको हरेक मेमोरी सेलमा चार लाख चालिस हजार सेलहरू हुन्छन् उनले त्यहाँनिर राखेका छन् यी सेलहरू आफ्ना वरिका वरिपरिका वातावरणसँग प्रतिक्रिया गर्छ प्रतिक्रिया पानीले पनि वातावरणसँग प्रतिक्रिया गर्छ याद गर्नुहोस् है र एउटा मेमोरी सेलले इन्फर्मेसन लिन्छ र त्यो इन्फर्मेसन फेरि अरू सेलहरूलाई पुर्याउँछ यसरी इन्फर्मेसन पानीमा पनि बसिरहेको हुन्छ भनेपछि प्रकृतिमा हुने प्रत्येक तत्त्व कति सजीव छ त्यो हामी विचार गर्दैनौँ त्यो हामीलाई विचार नै लाग्दैन र एउटा यो, यो ज्याकिस ज्याकिस ज्याकिसले पनि उनले उसले उन वाटर हेज मेमोरी भन्ने एउटा आर्टिकल पनि लेखेको छ नाइन्टिन एट्टी एटमा नाइन्टिन एट्टी एटमा उनले यो आर्टिकल लेखेको छ वाटर हेज मेमोरी तर अब यो धेरै ठाउँहरूले विवाद पनि भयो हो कि होइन भन्ने कुरा पनि भयो र हाम्रो सोच अनि हाम्रो भावनाले पानीलाई पनि प्रभावित बनाउँछ पानीलाई पनि प्रभावित बनाउँछ त्यसै कारणले गर्दाखेरि कर वाटर हेज डिएनए उनले लेखेको चाहिँ मैले मैले भनेको होइन त्यो आर्टिकलमा चाहिँ वाटर हेज डिएनए अब यसमा डिएनए पनि फेरि अलग अलग प्रकारको हुन्छ वाटरमा भनेको चाहिँ रिभर वाटर, वाटर अलग्गै लेक वाटरको अलग्गै सी वाटरको अलग्गै यो सूक्ष्म सूक्ष्म जीवहरूमा अब यसो पनि भनेको छ कि यो जुन पानीमा हुने जुन डिएनए छ त्यो अरू जीवको डिएनए पनि हुनसक्छ जो माइक्रोस्कोपले पनि देख्दैन भन्ने एउटा थ्योरी पनि छ तर विभिन्न पानीमा विभिन्न प्रकारका डिएनए विभिन्न प्रकारका सेलहरू छ तर यसले चाहिँ वातावरणसँग प्रतिक्रिया चा गर्छ र यसको मेमोरी हुन्छ भन्ने चा चाहिँ प्रमाण भयो र प्रकृतिलाई हेर्ने जुन यो दृष्टिकोण हुन्छ नि यो दृष्टिकोण हुन्छ सूक्ष्म रूपमा प्रकृतिलाई हेर्ने दृष्टिकोण यसैलाई डिप इकोलोजी भनिन्छ र भित्रको जुन प्रकृति छ होइन हामीभित्र चेतना जुन छ हरित चेतना छ त्यसैलाई नै यसले यो यो कुरोलाई नै हामी हरित आध्यात्मिकता भन्छौँ ग्रिन स्पिरिचुअलिटी भन्छौँ किन भन्दाखेरि आध्यात्मिकता जुन छ यो आध्यात्मिक त धर्मसँगको आध्यात्मिकता होइन है है एउटा कुनै धर्म र त्यसको आध्यात्मिकता भन्ने होइन आध्यात्मिकता भनेको वास्तवमा आफूभित्रको आफूलाई चिन्ने है जुनै पनि धर्म होस् मान्यो धर्मै हटाइदिनुहोस् न त्यहाँबाट सबै धर्मै हटाइदिनुहोस् मान्छे मात्रै छ तर मान्छेले मान्छेलाई चिन्नु भित्रको त्यो जुन कन्साइन्स जुन छ त्यो त्यो आध्यात्मिकता हो त्यो प्रकार कन्सियसनेस जुन छ त्यो आध्यात्मिकता हो भनेपछि हामी प्रकृति प्रदत्त हौँ म प्रकृतिदेखि टाढो होइन होइन म प्रकृतिदेखि पटक्कै टाढो होइन म प्रकृति नै हुँ हामी सिम्पल कुरा गर्दा पनि के भन्छौँ भने प्रकृति र मानव भनेर निबन्ध लेख्नु दिन्छु केटाकेटीलाई प्रकृति र अब रले छुट्टायो नि त्यहाँ रले छुट्ट्याएको छ प्रकृति र मानव छुट्ट्याएको छ प्रकृति पनि मानव पनि स्वयं प्रकृति हो भन्ने हामीले बिर्सिसक्यौँ अँ प्रकृतिको सुरक्षा गर्नुपर्छ है भन्छौँ हामी प्रकृतिको सुरक्षा गर्नुपर्छ चाहिँ हामी चाहिँ क्या सुरक्षाका लागि एकदम अलग्गै हो जस्तै होइन हामी हाम हाम्रोले मे मैले मलाई नै सुरक्षा गरेको नि त्यो अब यहाँनिर एउटा विवादस्पद लेख छ यहाँ मेरो किताब पनि थियो द हिस्टोरिकल रुट अफ इकोलोजिकल क्राइसिस भन्ने एउटा लेख छ यो लेख चाहिँ हो ल्यान्ड वाइड जुनियरको युरोपबाट आएको हिस्टोरिकल रुट हिस्टोरिकल रुट अफ इकोलोजिकल क्राइसिस इकोलोजिकल क्राइसिसको हिस्टोरिकल रुट चाहिँ कहाँ चा। छ अहिलेको जुन जुन प्रकारको समस्या भइरहेछ प्रकृतिमा त्यसको आन्तरिक मूल चाहिँ त्यसको त्यो त्यो प्रकृति बिग्रिनुको मूल कारण चाहिँ कहाँ छ भन्ने त्यो लेखमा छ उसले सोझै बाइबललाई इङ्कित गरेको छ बाइबलको जेनेसिस अध्याय जुन छ त्यसमा उत्पत्तिमा जुन परमेश्वरले जुन वचन दिनुभएको छ होइन सृष्टिको यो तिमीहरूले यसलाई अधिकारमा राख्नु अब म हामी त अनुदित बाइबल पढ्छौँ है अनुदित बाइबल मसँग बाइबल छ मैले आफ्नो काम गर्दा पनि बाइबल पढेको बाइबल पढ्दा बाइबलमा त्यो कोड पनि गरेको छु मैले यसको अधिकार लिएर बस्नु यिनीहरूलाई उयो गरेर बस्नु भनेको छ एउटा जेनेसिसमा त्यो वाक्यलाई लिएर चाहिँ उनले यसको हिस्टोरिकल रुट चाहिँ यो परमेश्वरले नै हामीलाई आज्ञा दियो कि हामीले प्रकृतिको खाँदै बस्नु भनेर त्यही कारणले गर्दा मान्छेले यसलाई के गर्दै गयो अझै खाँदै गयो भन्ने उनले कुरा लेखेको अब यसको लेखको यो लेखको पुरा विरोध भयो युरोपभरि युरोपभरि विरोध भयो अब किनकि युरोप त टोटल्ली क्रिस्टियनिटी ले भरिएको एरिया थियो त्यसो हुँदाखेरि एक पक्षका जुन इन्भाइरोमेन्टलिस्टहरू थिए उनीहरूले के गर्न थाले फेरि अर्को प्रकारको बाइबलको त्यो छविलाई सुधार गर्नको लागि अर्को प्रकारले लेख लेख्दै गए त्यसमा उनीहरूले यो ग्रिन स्पिरिचुलिटीको कुराहरू आउँदै गए आउँदै गयो होइन अब यसको आलोचनात्मक रूपले हेर्नु नै अब धर्म सँग सम्बन्धित व्यक्तिको लागि त बाइबल धर्म धर्म ग्रन्थ हो मेरो लागि अब म हिन्दू हुँ भने वेद अनि गीता मेरो लागि धर्म ग्रन्थ हो तर एज अ लिट्रेचर होइन एज अ लिट्रेचर स्टुडेन्ट अफ लिट्रेचर म साहित्यको विद्यार्थीको रूपमा हेर्दा सबै मेरो लागि साहित्य हो चाहे त्यो वेद होस् रामायण होस् महाभारत गीता बाइबल पुराण जेसुकै होस् मैले हरेक कुराको यहाँ आफ्नो किताबमा पनि थेसिसमा पनि लगाएको छु हरेक कुरा मेरो लागि लिट्रेचर हो अब आलोचनात्मक रूपले हेर्दाखेरि चाहिँ बाइबलको जुन परमेश्वरले दिएको जुन वचन छ त्यो वचन चाहिँ नृकेन्द्रीय वचन नै छ अथवा मानवलाई नै केन्द्र राखेर रा, भनिएको वचन नै छ है हेर्दाखेरि चाहिँ अब त्यसको धार्मिक के हुन्छ फेरि धार्मिक मान्यता अलग छ त्यसको होइन परमेश्वरले हाम्रो लागि बनाइदिनु भएको नि त होइन द चुजन पिपल बाइबलमा द चुज पिपल हाम्रो लागि बनाइदिनु भएको यो संसार भनिएको छ अब तर एज अ लिट्रेचर क्रिटिकल पोइन्ट अफ भ्यूमा हेर्दाखेरि जस्तै हामी गीताको पनि आलोचना गर्छौँ वेदको पनि आलोचना गर्छौँ हरको कुरानको पनि आलोचना गर्छौँ लिट्रेरी रूपमा है तर कुनै साम्प्रदायिक भावनाले होइन बाइबलमा पनि राम्रा बाइबलमा पनि प्रकृतिका कुराहरू छ नि त मैले किताबमा आफ्नो किताबमा पनि लेखेको छु जो क्रिसमस ट्रीको जुन एउटा छ नि है क्रिसमस ट्री, ट्री बनाएर गर्ने अब बाइबलमा कहीँ पनि क्रिसमस ट्रीको कुरा छैन बाइबलमा तर त्यो क्रिसमसको प्रतीक लाई प्रकृतिको सुरक्षाको प्रतीकको रूपमा हेर्नु चाहिँ क्रिसमस फरेस्ट छ है क्रिसमस फरेस्टको छ त्यहाँनिर सेन्टर क्लोज कसरी से बन्यो भन्ने एउटा एउटा मिथ छ माइथोलो त्यसको मिथ छ त्यो पढ्नु भयो भने त्यो बुझिहाल्नुहुन्छ तर त्यसमा पनि छ तर यो रूट जुन हिस्टोरिकल रुट अफ इकोलोजिकल क्राइसिस भन्ने लेख जुन छ जेन वाइट लुनि उनले युरोप छोड्नु पर्यो स्थिति त्यहाँसम्म त्यति साह्रो विरोध भयो हुने नै थियो किनकि अब धार्मिक एउटा भावना भनेको अलग कुरा हो सबैले धार्मिक भावना लिटरेचरको जुन कुराहरू छ त्यसलाई त्यसलाई लिटरेरी फर्ममा मात्रै बुझ्दैनन् होइन धर्ममा विश्वास गर्ने धार्मिक रूपमै हेर्छन् तर अलिकति विवेकपूर्ण रूपमा हेऱ्यौँ भने हामीले त्यो वचनलाई नै उनले त्यहाँनिर हिस्टोरिकल रूट यहाँ यो नै हो कज चाहिँ भन्ने कुरा उनले मानेका छन् तर यसको सुधारको लागि पछाडि युरोपियन इन्भाइरोमेन्टलिस्टहरू इको क्रिटिक्सहरूले बाइबलका कुराहरू लिएर इकोथियोलोजीको कुराहरू आउन थाले इको थियोलोजीको कुरा आउन थाल्यो र बाइबल र प्रकृतिको अध्ययन गर्न हुन थाल्यो अब यता भारतीय दर्शनलाई विचार गरेर हेरौँ भने सुरुदेखि नै यहाँनिर के छ प्रकृतिको चर्चा छ रिगवेदको म अलिकति ढिलो गरेर सुरु गरेको र म अलिकति समय लिन्छु तपाईँहरूलाई बोरिङ नमान्नुहोस् होला वेदको प्रथम मण्डलको प्रथम सुक्त प्रथम ऋचामा नै अग्निको पूजा अग्निको आह्वान गरेको छ अग्नि मिडे पुरोहित अग्नि है वेद म अग्निलाई श्रेष्ठ मानेको छु अग्नि भनेको आगो अब अग्निलाई भगवान्को रूपमा हेर्नुहुन्छ अग्नि देवै देव हो होइन त्यो उहाँलाई प्रणाम छ तर हाम्रो लागि अग्नि भनेको एउटा तत्त्व हो हाम्रो लागि अग्नि भनेको एउटा तत्त्व हो जसले के गर्छ भने हामीलाई हाम्रो आवश्यकताहरू पुरा गरिदिन्छन् होइन भनेपछि वेदले पनि सबभन्दा पहिला प्रकृतिको गुणगान गरेको छ अब त्यसपछि उता पुराण भागवत यता उपनिषद हुँदै गएपछि थुप्रै कुरा छ त्यसमा ऐतिरि उपनिषद ऐतिरी उपनिषदमा एउटा छ अचम्म भन्दा पनि बढी इन्ट्रेस्टिङ कुरो दर्शनमा इन्ट्रेस्टिङ कुरा के छ भने आपह आपहभित्र बीज बीजभित्र आपह छ भन्ने एउटा श्लोक छ क्या अब म संस्कृति त्यति आउँदैन लेखेको मात्रै छु तर त्यसको भाव चाहिँ त्यो छ आपह भनेको पानी अब यो आपह भनेको पानी तर पानी अघि मैले भने नि पानीको पनि मेमोरी अनि सेल हुन्छ भन्ने कुरा इन्ट्रेस्टिङ कुरो यहाँ आएर ठोकिन्छ क्या आपभित्र बिज हुन्छ बिजो भनेको जुन जुन जहाँबाट सृष्टि सुरु हुन्छ होइन सृष्टि आउँछ आँपित्र बिज छ बीजभित्र फेरि आप छ हुँदै हुँदै यो इन्फिनिटीमा अनन्तसम्म यही भइरहन्छ भनेको यहाँ प्रकृति र सृजनाको सङ्केत यसले दिएको छ अघि भने वाटर हेज मेमोरी होइन वाटरको पनि मेमोरी हुन्छ पानीको पनि मेमोरी हुन्छ त्यो अघि रिसर्च पेपरको आधारमा मैले तपाईँहरूलाई भने र त्यसो हुँदाखेरि पानीमा त्यो के छ भने सृष्टिको हामी सबभन्दा पहिला अब विकास बादमै हेर्नु भने पनि त हामी वान सेलुलर मल्टी सेलुलर हुँदै हुँदै एम्पिबिएन हुँदै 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 अगाडि आएको छ नि त सुरु त पानीदेखि नै भएको नि त सृष्टि त बिज त पानीमै थियो नि त राइट सो यो पानी होइन यो जुन पानी छ फिजिकल फर्म भयो फिजिकल फर्मको वाटर हामी जो देख्छौँ पानी होइन अब यसको मेटाफिजिकल फर्म अथवा यसको सूक्ष्म साङ्केतिक रूप हाम्रो हृदयलाई हेरौँ न त चेतनलाई अथवा त कन्साइन्सलाई हेरौँ न त हाम्रो कन्साइन्स कस्तो छ भन्दा लिक्विड फर्ममा छ लिक्विड फर्म भनेको त्यो एकदम तरल नसोच्नु होला या त भएको तरल सब तरल सबै पानी हुँदैन है याद गर्नु तरल चिज सबै जस्तै तपाईँलाई तपाईँलाई तिर्खा लाग्यो है एकदम तिर्खा लाग्यो भने तपाईँलाई मैले एक कप चिया दियो भने तपाईँको तिर्खा मेट्दैन म तपाईँलाई कोको कोला लिएर दिएँ भने अमेरिकीको त कोकोलाले तिर्खा मेट्ला तर हाम्रो तिर्खा मेट्दैन म तपाईँलाई एकदम अब मनतातो पानी ल्याइदिउँला होइन तर तपाईँको तिर्खा मेट्दैन तपाईँलाई तिर्खा मेटाउनुको लागि त्यो धाराको चिसो पानी खानै पर्ने हुन्छ भने लिक्विड सबै पानी हुँदैन रहेछ नि त भने पानी के हो द कन्सेप्ट द नोसन कन्सेप्ट मेरो मैले यो खाँदा चाहिँ मेरो तिर्खा मेट्छ भने जुन कन्सेप्ट जुन चाहिँ त्यसले तपाईँको तिर्खा मरेको हो नि त सो यसरी सोच्नुहोस् पानीको फिजिकल फर्म भयो ए कन्सेप्टुअल फर्म एउटा जुन छ चा। जसलाई म मेटाफिजिकल भनिरहेछु अहिले होइन कन्सेप्चुअल फर्म जुन छ त्यो हामीभित्रको कन्साइन्स पनि त्यही छ नि त होइन आत्मा अनि परमात्मा भाव विभोर हुनु दर्शनले भन्छन् परमात्मा परमेश्वरमा लिन हुनु भन्छ नि त लिन लिप्त हुनु हेर्नुहोस् न शब्दको त्यो एउटा जुन के भन्नु नौ? ध्वनि छ नि त त्यो कुरोले देखाउँछ नि त अनि हामीभित्रको कन्साइन्स भने त्यो लिक्विड फर्ममा छ अनि द्याट इज द नेचर अनि त्यसको कलर चाहिँ के छ भन्दा मैले आफ्नो किताबमा पनि हाइपोथेटिकल रूपमा लेखेको छु द सोल द कलर अफ सोल इज ग्रिन कलर अफ सोल इज ग्रिन मैले त्यो आत्मा शब्द छ जुन छ अब आत्मा पनि म भने चाहिँ मैले अलिकति यहाँ फिलोसफिकल शब्दहरू प्रयोग गरिरहेको छु आत्मा कसैले आत्मा नभन्ला है कसैले त जेसुकै नाम दिनुहोस् न तर भित्रको एनर्जी जुन छ त्यो त्योलाई हामी आत्मा अनि त्यो पनि प्रकृति हो र त्यसको कलर कस्तो छ अरे भन्दा ग्रिन छ किन भन्दा ग्रिनलाई चाहिँ हामी जीवनको अब कलर अफ के कलर अफ लाइफ भन्छ ग्रिनलाई होइन कलर अफ लाइफ भनिन्छ यसलाई र त्यो ग्रिन चाहिँ हामीभित्रको चेतना पनि ग्रिन भएको हुँदा त्यो चेतना जा जबसम्म जा जागृत जा हुँदैन अथवा त्यो चेतनाले जबसम्म आफूलाई आध्यात्मिक रूपमा ग्रहण गर्दैन भने उसले प्रकृतिलाई बुझ्दैन अनि जब ऊ भित्रको चेतना जागृत हुन्छ र उसले आफूलाई ग्रिन बुझ्छ अथवा प्रकृति बुझ्छ भने त्यो चाहिँ ग्रिन स्पिरिचुअलिटी त्यहाँ आउँछ ग्रिन हरित आध्यात्मिकता त्यो आउँछ त्यसै कारणले गर्दा प्रकृतिका प्रकृतिको सुरक्षाको बारेमा सोच्नु है प्रकृतिको सुरक्षाको बारेमा सोच्नु एउटा कुरा हो तर प्रकृति सुरक्षा नै गर्नु अर्को कुरा हो अब कागजमा प्रकृतिको सुरक्षाको कविता लेख्नु पनि त विरोधाभास हो किनकि त्यो कागजै पनि त कुनै एउटा बाँस मरेर अथवा रुख काटेरै त बनाएको हुन्छ राइट विरोधावास त त्यहाँ पनि छ नि त त्यस कारणले गर्दा हाम्रो चेतना सबभन्दा पहिला चाहिँ राइट हाम्रो चेतना नै पहिला हरितमय हुनुपर्छ प्रकृतिमय हुनुपर्छ ग्रिन स्पिरिसुअलिटीले यही भन्छ त्यस कारणले गर्दाखेरि आउने दिनहरूमा है आउने दिनहरूमा सुनको मूल्य घट्छ अरे चाँदीको मूल्य घट्छ अरे तर दौरा हुन्छ नि रुख पात हुन्छ नि रुख पातको चाहिँ अब भ्यालु बढ्छ यसको मूल्य धेरै हुन्छ किनकि वनजङ्गल विनाश हुँदैछ भइरहेको छ त्यस कारणले गर्दाखेरि अहिलेको रिसर्च जुन क्षेत्र छ प्रकृति सुरक्षामा जुन प्रकारको रिसर्च भएर लिट्रेचरमा अध्ययन गर्नेहरूले पनि रिसर्च गर्दछ है कविता लेख्नको लागि रिसर्च गे गेयर स्नाइडर अमेरिकी कवि गेरस्नाइडरको कविताहरू तपाईँले पढ्नुभयो भने त्यहाँनिर देख्नुहुन्छ कि रिसर्च कति भए एउटा एउटा कविता यहाँनिर मनप्रसाद सुब्बा सरको एउटा कविता छ है फलेदो फुलेको फलेदोको फुल जब फुल्छ भन्ने एउटा कविता छ ऋतु क्यान्भसमा रेखाहरूमा त्यो कविता यति सुन्दर छ यसमा डिपिकलजीको अथवा ग्रिन स्पिरिचुअलिटीको हरित आध्यात्मिकको जुन सङ्केत छ नि यति ब्युटी ब्युटिफुल छ म पढेर सुनाउँछु तपाईँलाई दीर्घ निष्काम तपस्यापछि सिद्धार्थले बुद्धत्व प्राप्त गरे जस्तै फलेदोको रुखले त्यो नग्नता प्राप्त गर्छ अनि त कसैलाई थाहा नपाई त्यसको हाँगा बिगाको टुप्पा टुप्पामा फुटी निस्कन्छन् त्यो नग्नताको चरम रूप एउटा एउटा मुटु जस्तै राता राता फुल आहा यहाँनिर यो कविताको यो कवितांश जुन छ नि होइन सिद्धार्थलाई बुद्ध हुनको लागि कति उसले उसले आफ्नो बुद्धत्व प्राप्त गर्नको लागि उनले कति तपस्या गरे होइन अनि मात्रै उसले बुद्धत्व प्राप्त गरे जब उसले बुद्धत्व प्राप्त गरे तब उसले आफ्नो यो शरीरको नग्नतालाई छोड्दै गयो नि त अनि मात्रै भनेको नग्नता भनेको यहाँको यहाँको जुन आब... के भन्नु नकारात्मकतालाई छोड्दै गएँ अनि मात्रै उसले बुद्धत्व ग्रहण फले दोले पनि फुल्नु लाग्दाखेरि आफू पहिलो जुन काँचुले फेरे जस्तै आफ्नो कुराहरू सबै उसले छोड्दै जान्छ अनि मात्रै उसले राताराता फुल फुल्छ जुन यो प्रोसेस जुन छ नि तपाईँले यो प्रोसेसलाई विचार गर्नुहोस् जुन यो प्रोसेस जुन छ यसैमा आध्यात्मिकता छ नि भित्रको स्वलाई चिन्ने जब म आफूलाई प्रकृति भनेर चिन्छु म आफूलाई जब प्रकृति भनेर ठान्छु तब मात्र यो प्रकृति मेरो लागि कति महत्त्वपूर्ण भने बुझ्छु अहिले हामीलाई कन्सियस रूपमा पढेका आधारमा भनौँ न है अरूले भनेका आधारमा अँ प्रकृतिको सुरक्षा गर्नुपर्छ गर प्लास्टिक फ्याँक्नु हुँदैन भन्छु नि तर घरभरि प्लास्टिक छ हाम्रै मेरै छ के गर्नु दोकानेले दिन्छ विरोधाभास छ क्या यहाँनिर सबै कुराहरू हामी मञ्चमा बसेर प्रकृतिको सुरुवात छ ठुल्ठुलो कुरा गर्छु म त्यही कारणले गर्दाखेरि इन्भाइरोमेन्ट बारेमा मलाई त्यति बोल्न आँटो आउँदैन क्या मैले पिएचडी गरेँ पिएचडी मात्रै गरेको हुँ मैले अरू ठुलो कुरा गरेको होइन यसमा मैले एकदमै सामान्य रूपले मात्रै प्रकृतिलाई बुझ्ने प्रयास गरेको हुँ तर जति बुझ्दै जान्छु उत्ति नै जटिल हुँदै जान्छ आफैलाई आफूलाई आफूलाई जटिल हुँदै जान्छ किन भन्दाखेरि मलाई ती आवश्यक ती कुराहरूको आवश्यक छ जुन कुरोले प्रकृतिलाई हा, हानि पुर्याउँछ त्यही मैले भनेको प्रकृति सुरक्षा कम्प्लिट एकदम हन्ड्रेड पर्सेन्ट प्रकृति सुरक्षा कुनै पनि व्यक्तिले गर्न सक्दैन तर यति हो हामीले कमभन्दा कम रूपमा प्रकृतिको हानि गरौँ होइन कमभन्दा कम रूपमा हामीले प्रकृतिलाई प्रभावित पार्ने विषयहरूको के गरौँ प्रयोग गरौँ यी कुराहरू छन् त्यसै कारणले गर्दाखेरि कर अब अर्को एउटा कुरो छ अघि मैले शाकाहारी अनि मांसाहारीको कुरा पनि गर्दै गर्दैथेँ यसमा एउटा इकोलोजिज हुन्छ है फुड चेन जसलाई भन्छौँ हामी फुड चेनलाई पनि साहित्यमा कसरी हेर्ने फुड चेनलाई अब यो फुड बारेमा मैले बायोलोजिस्टलाई पनि सोधेँ अनि हामी मेरो जियोलोजिस्ट मेरो सरहरूलाई पनि सोधेँ जियोलोजिस्ट हुन्छ यसलाई फुड चेन नभनेर फुड वेब चाहिँ यसको एक्जेक्ट चाहिँ फुड वेब हुन्छ फुड चेन चाहिँ हामी केटाकेटीलाई सिकाउनको लागि चाहिँ फुड चेन भन्छौँ तर यो फुड वेब हो सर भनेर मलाई भन्नुभयो बान। अनि मैले अब सोधेँ उहाँलाई मान्छे मान्छे चाहिँ चे फुड चेनभित्र पर्छ कि पर्दैन यसमा दुई प्रकारको उत्तर मैले पाएँ सरहरूसँग मैले विमर्श गर्दाखेरि एकजना सरले भन्नुभयो होइन बान मान्छे आफूलाई अर्ग्यानिजम हो त्यही कारण यो फुड चेनभित्र पर्छ फुड चेनभित्र पर्छ मान्छे अर्को एकजना सरले भन्नुभयो होइन मान्छे जुन यो कार्निभरोस छ नि कार्निवर्सलाई कहाँ राख्ने त्यो ठाउँै छैन त्यसै गर्दा यो सरी कार्निभर्स होइन मान्छेलाई के मान्छे मान्छेलाई राख्ने ठाउँ छैन त्यसमा मान्छेको एप स्ट्यान्डर्ड बुकमा चाहिँ स्ट्यान्डर्ड बुकमा चाहिँ मान्छेलाई फुड चेनभित्र पर्दैन भनेर उहाँले भन्नुभयो अब फुड चेनको पनि दुईवटा मोडल छ दुईवटा मोडल तपाईँले देख्नुहुन्छ स्कुलमा पढेको एउटा सर्कल सर्कुलर मोडल छ जसमा यसरी घुमेर होइन देखाएको छ यस्तो घुमेको देखाएको छ अनि अर्को चाहिँ पिरामिड मोडल देखाएको छ सर्कुलर मोडलको स्ट्यान्डर्ड बुक इकोलोजी जुन फुड चेनको फुड वेबको स्ट्यान्डर्ड बुकमा हेर्नु भने सर्कुलर मोडल पाउनुहुन्छ र त्यसमा मान्छे छैन त्यसमा मान्छे छैन पिरामिड मोडलमा चाहिँ मान्छेलाई टपमा राखेको छ मान्छेलाई चाहिँ टपमा राखेको छ भने चाहिँ त्यो मान जुन मान्छेलाई हेर्ने पर्सेप्सन्स हुन्छ नि त होइन मान्छेलाई टपमा राख्ने अब यो फुट फुड वेब अथवा फुड चेनलाई पनि एउटै यही विषयलाई मात्रै पनि अध्ययन गरिदिएर होइन लिटरेचरमा प्रयोग गर्नु पायो भने कति राम्रो हुन्छ अर्को एउटा कुरा साहित्यमा प्रकृतिका कुरा आउँदैमा अघि मलाई कसै एकजनाले पनि यहाँनिर सोधिरहेको थियो कि यो सुन्दरता आदि के केहरू कुरो विषयवस्तु हो भन्ने कुरा हामी सोधिरहेका थियौँ कि साहित्यमा प्रकृतिका कुराहरू आउँदैमा त्यो इको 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 लिटरेचर हुँदैन इको त चाहिँ बुझ्नुपर्ने हुन्छ उसो भए साहित्यमा प्रकृतिका के आउनु पर्ने त प्रकृतिको कुरा गर्नु भन्छ तर के आउनु पर्ने त साहित्यमा भन्दाखेरि प्रकृति सुरक्षाका कुरा प्रकृति चिन्तनका कुरा प्रकृति सुरक्षा अथवा प्रकृति समस्या र त्यसको समाधानका कुराहरू आउनुपर्ने हुन्छ तर आउँदाखेरि फेरि गद्यात्मक रूपमा अथवा त्यो सोझो इन्भाइरोमेन्टल साइन्सको रूपमा आउने होइन कुरा चाहिँ त्यो नितान्त साहित्यिक रूपमा आउनुपर्ने हुन्छ किनकि परिभाषा के छ चेरी गडफल्डले दिएको परिभाषा छ कि स्टडी रिलेसन्स बिट्विन लिट्रेचर एन्ड फिज फिजिकल नेचर एन्ड लिट्रेचर एन्ड लिट्रेचर एन्ड लिट्रेचर याद गर्नुहुन्छ लिट्रेचर साहित्य र पहिला साहित्य बुझ्नु पऱ्यो साहित्यको धर्म साहित्यको मर्म गुण बुझ्नु पऱ्यो अनि ती कुराहरूलाई साहित्यमा द्रवीभूत प्रकारले निकाल्नु पऱ्यो अनि मात्र त्यो इको लिट्रेचर हुन्छ यसको लागि तपाईँ अघि मैले मनपर्छ सुब्बाको भण्डारीका कविताहरूमा हेर्नुहोस् मलाई मैले जुन कविताहरूको सङ्कलन गरेको छु त्यसमा एउटा कविता आएको छ दुईवटा कविता भनौँ त्यो कविताले चाहिँ मलाई साँच्चै त्यो यो चाहिँ पक्का इको पोइट इको पोएम हो भन्ने लागेको साहित्य अथवा त्यसको जुन कविताको धर्म पनि त्यत्तिकै छ अनि उतापट्टि प्रकृतिका कुरा पनि उत्तिकै उत्तिकै राम्रो छ र अब परिवेश विमर्श परिवेश विमर्शको सैद्धान्तिक परिभाषाहरू जुन छन् है यसलाई फिजिकल फर्ममा जुन वेस्टर्न्सले जसरी अध्ययन गरे अध्य प्रकृतिलाई जसरी अध्ययन गरेका छन् हाम्रो भारतीय इको क्रिटिक्सहरूले परिवेशविदहरूले अर्कै प्रकारले अध्ययन गरेका छन् होइन पूर्वमा भनौँ जसमा नेपाल पनि पर्छन् अथवा यता भारत पनि पर्यो किनकि भारत अनि नेपालको ने जुन एउटा ने पृष्ठभूमि जुन छ दार्शनिक पृष्ठभूमि त्यो एउटै भएको का कारणले गर्दा र कोची युनिभर्सिटीका एकजना प्रोफेसर हुनुहुन्छ के वान झा उहाँले एउटा उहाँले धेरै राम्रो अध्ययन गर्नुभएको छ हिन्दीमा उहाँको किताबहरू थुप्रै आएको छ त्यसमा पनि उहाँले भारतीय दर्शनको आधारमा उनले चर्चा गरेको छ किन भन्दाखेरि चाहिँ भारतीय दर्शन अथवा यो पूर्वीय दर्शनमा चाहिँ किन प्रकृति महत्त्वपूर्ण छ भन्दाखेरि यो केन्द्र चाहिँ हाम्रो सृष्टिको केन्द्र चाहिँ प्रकृतिलाई केन्द्र मानिएको छ है भने वे चाहिँ वेस्टर्नमा चाहिँ केन्द्र के छ भन्दा सभ्यतालाई चाहिँ केन्द्र मानिएको छ सभ्यता सिभिलाइजेसनलाई संस्कृतिलाई त्यहाँनिर के मानिएको छ केन्द्र मानिएको छ अब यो इन्भाइरोमेन्ट अथवा नेचर अनि कल्चर अथवा नेचर एन्ड सिभिलाइजेसन यो दुइटा पनि फरक फरक कुरा हो उनीहरूले संस्कृति र सभ्यताको आधारमा प्रकृतिलाई व्याख्या गर्छन् है हामी प्रकृतिलाई केन्द्रको रूपमा सृजनाको रूपमा प्राण तत्त्वको रूपमा हामी यसको वर्णन गर्छौँ त्यसै कारणले हाम्रो लिट्रेचरमा जहिले पनि केन्द्रमा प्रकृति हुन्छै हुन्छ तपाईँहरू लोक मुन्दुम हेर्नुहोस् लोकगीत हेर्नुहोस् हाम्रो लिट्रेचरको वास्तविक रूप त त्यहाँ छ नि त होइन लोकलाई जुनै पनि कुरामा हेर्नुहोस् खोलालाई सराप्नु हुँदैन जुठो पानी राख्नु हुँदैन होइन अनेक प्रकारकाहरू छन् नि त र त्यस कारणले गर्दा हेर्दाखेरि अब हाम्रो संस्कृतिमा हाम्रो संस्कृतिमा यी कुराहरू खोज्दाखेरि चाहिँ सम्पूर्ण सम्पूर्ण कुराहरू पाइन्छन् यसमा सबै कुरा सब पाइन्छन् अर्को एउटा इकोलोजीको कुरामा इको क्रिटिसिज्मको केन्द्रीय अवधारणाको रूपमा यो इकोलोजीलाई मानिन्छ इकोलोजीलाई यो ऐक्यो क्रिटिसिजम अथवा ऐक्यलोजी यो ग्रिकबाट आएको आउनु चाहिँ ग्रिकबाट आएको यो इको त्यसै कारणले गर्दाखेरि इको शब्द एउटा पूर्ण शब्द है इको चाहिँ इकोलोजीको आधा भाग इको भन्यो भने इको आफैमा एउटा पूर्ण शब्द हो आफैमा एउटा पूर्ण शब्द हो र इकोलोजीको जुन हामीले इकोलोजी इकोलोजी त हामी देख्दैनौँ वी क्यान नट सी इकोलोजी होइन हामी इकोलोजी देख्नै सक्दैनौँ देख्दै देख्दैनौँ वी क्यान फिल अन हामी त्यसलाई अनुभोध मात्रै गर्नु बोध मात्रै गर्न सक्छौँ इकोलोजी त्यही कारण म विद्यार्थीलाई भन्छु क्या नेचर भनेको चाहिँ तिमीहरूले देखिरहेको चाहिँ द्याट इज नट नेचर याद गर्नुहोस् है पृथ्वी भनेर जानेको द्याट इज द ग्लोब एउटा एउटा प्लानेट हो पृथ्वी हरियो परियो डाँडा काँडा खोला पहाडा वन जङ्गल आदि यी पर्यावरण हुन् इन्भाइरोमेन्ट हुन् तर यी सबै कुरोलाई सन्तुलित बनाएर जुन एउटा शक्ति छ एउटा एनर्जी छ द्याट इज नेचर त्यो चाहिँ नेचर है त्यसै कारण यसलाई नेचरलाई हामी प्रकृति देवी पनि भन्छौँ हामी नेपालीले संसारी माई भन्छौँ बोजू देउता भन्छौँ युमा साम भन्छौँ होइन अनि अथवा ग्रिकहरू यसलाई गाया भन्छ यो भनेको चाहिँ प्रकृति भनेकै हो नि त खासमा यो चाहिँ प्रकृति हो नि त जुन कुरा हामी देख्दैनौँ अनुभव मात्रै गर्न सक् अनुभूत उसलाई यो छ भने अनुभूत मात्रै गर्न सक्छौँ एउटा गुलाबको फुललाई बस्यो भने पनि कसरी फुल्दैछ देख्दै दे देख्दैनौँ तर त्यो फुल्दैछ होइन त्यो जिउ जुन एउटा शक्ति छ वास्तवमा नेचर चाहिँ त्यो हो नेचर चाहिँ अब यो नेचरलाई हेर्ने यो दृष्टिकोण चाहिँ फेरि फिलोसफिकल दृष्टिकोण भयो फिलोसोफिकल यसलाई चाहिँ डिप इकोलोजीले अध्ययन गर्छ डिप इकोलोजीले जुन कुरो सूक्ष्म रूपमा भइरहेको छ होइन जुन कुरो एकदम सत सूक्ष्म रूपमा भइरहेको छ त्यो डिप इकोलोजी चाहिँ त्यो म यहाँ छु है तपाईँहरू दुनियाँ ठाउँबाट मलाई भएको छ मेरो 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 कुरा सुनिरहनु भएको छ भनेपछि हामी एउटा कनेक्टेड छौँ हामी एउटा सञ्जालमा जोडिएका छौँ कतिले मलाई चिनिरहनु भएको छैन कतिले चिन्नेहरू पनि छन् होला तर तपाईँहरू मलाई हामी एउटा इन्टरनेटको माध्यमले जोडिएका छौँ विभिन्न क्षेत्रबाट होइन प्रकृतिमा पनि त्यही कुरा लागु हुन्छ एउटा फुल यहाँ छ भने त्यो फुल यही माटोको लागि मात्रै होइन त्यसको अरू कुराहरूसँग पनि अरू कुराहरूसँग पनि अरू कुराहरूसँग पनि सम्बन्ध छ मलाई सरले भन्नुहुन्थ्यो तिमीलाई थाहा छ कि छैन रुखहरू बात मार्छन् भन्नुहुन्थ्यो क्या सरले छक्कै पर्दी म पहिला रुखहरू बात मार्छन् कसरी बात मार्छन् तर अहिले म जुन जुन डिप जो इकोलोजी फिलोसफीको रूपमा गएर पढ्छु पढ्छु त्यति लाग्छ कि हो तिनीहरूको आफ्नै भाषा हुन्छ उनीहरूको आफ्नै भाषा हुन्छ उनीहरू आफ्नै लयमा आफ्नै कुरामा उनीहरू बात गर्छन् हामी पो देख्दैनौँ अनि हामीले नदेखेर उनीहरूलाई निर्जीव भन्छौँ त्यसरी पानीलाई निर्जीव भनिरहेको थिएँ म पनि हिजो अस्तिसम्म नै मैले भनेको थियो पब्लिक नामाले मलाई यसो गर्नुपर्छ भन्दाखेरि मैले यसो आर्टिकल खोज्दै थिएँ एउटा आर्टिकल पढ्दाखेरि चाहिँ त्यो पढेपछि त लाग्यो अरे मैले सोचेको पानी त पानी मात्रै होइन मैले जान्नुपर्ने कुरा धेरै छन् प्रकृति सम्बन्धी यो अनन्त छ अनन्त छ त्यसै कारणले गर्दाखेरि परिवेश विमर्श अथवा इको क्रिटिसिजमभित्र पढ्नुपर्ने थुप्रै कुराहरू छन् जसमा डिप इकोलोजी अथवा इको सफेभित्र पर्छ अनि यसमा डिप इकोलोजीभित्र एउटा इम्पोर्टेन्ट च्याप्टर चाहिँ ग्रिन स्पिरिचुलिटी हो अब यो ग्रिन हरित आध्यात्मिकता किन यसलाई भन्यो भन्ने अघिको कुरा मैले गरेँ है हाम्रो शरीर जुन छ यो शरीर जुन छ यो प्रकृति प्रदत्त नै हो यो माटो पृथ्वीको एउटा के भन्नु एउटा सङ्केत एउटा प्रतीक हो होइन प्रती कर्मेन्द्रिय पाँचवटा कर्मेन्द्रिय पाँचवटा ज्ञानेन्द्रिय पाँचवटा प्राण पाँचवटा कोष बिसवटा भयो अनि चारवटा अन्तस्करण मन मनबुद्ध चित्त अहम चौबिस प्रकृति भयो चौबिस प्रकृति अन्तसमा त्यो पुरुष छ जसलाई आत्मा भनिन्छ भने अब यहाँनिर मलाई एउटा विद्यार्थीले सोध्यो सर प्रकृति पुरुष भन्छ प्रकृति चौबिस प्रकारको भन्छ अनि पच्चिस प्रकृति के भन्छ तर भित्र चाहिँ पुरुष छ भन्छ अनि अन्तमा त पुरुष नै रहेछ त भने एकजना विद्यार्थीले मलाई सोधेको थियो इन्ट्रेस्टिङ लाग्यो मलाई किन चाहिँ भनिएको त साँच्चै नै पुरुषै भन्नुपर्ने के थियो त त्यहाँ अब दर्शनको कुरा म त्यति यसको व्याख्या गरौँ त मलाई त्यति पारा आउँदैन तर पुरुष भनेपछि चाहिँ हामी चाहिँ के सोच्दो रहेछ भने केटा सोचिहाल्दो रहेछ हामी नै सोच्दो रहेछौँ पुरुष भनेपछि केटा सोचिहाल्दो रहेछ तर दर्शनले जुन पुरुष भनेको छ त्यो पुरुष बाइनेरी केटाकेटीको त्यो अपोजिट सेक्स होइन पुरुष भनेको व्यवस्था पुरुष भनेको आरम्भ त्यो अब त्यसको फिलोसफिकल व्याख्या अझै त्यो डिपमा छ त्यसको फिलोसफिकल व्याख्या तर मैले यसलाई सामान्य रूपमा लिएर आएको मात्रै हो है एउटा कारण भनौँ न प्रकृति चाहिँ कार्य भयो पुरुष चाहिँ कारण भयो तर पुरुष भनेको अब शब्द दियो होला त्यति बेला प्रीति सकारात्मक समाज थियो यसलाई पुरुष भन्नुपर्छ भनिदियो होला तर त्यो पुरुष भनेको चाहिँ हामी जस्तो केटा होइन ईश्वरको नजेन्डर छ न के छ ईश्वर पनि छोडिदिउँ त्यसलाई कुनै एउटा कारण हो नि त्यो अनि प्रकृति त्यसको कार्य हो तर, तर कारण बिना कार्य हुँदैन कार्य बिना कारण हुँदैन त्यो प्रकृति अनि पुरुष भनेको त्यहाँ हो तर पुरुष भनेको चाहिँ केटा चाहिँ होइन भनेर मैले विद्यार्थीलाई सम्झाएँ र हामीभित्रको जुन त्यो इन्टरनल जुन एउटा चारवटा अन्तस्करणभित्र पनि जुन एउटा एनर्जी बस्छ जसलाई आत्मा भन्यो दर्शनले वास्तवमा त्यो चाहिँ हाम्रो स्रोत हो त्यो चाहिँ कारण हो अनि त्यो कारण चाहिँ प्रकृति हो अनि त्यो प्रकृति भित्रको त्यो भित्रको आन्तरिक प्रकृतिले नै हामी यो शरीर छ है यो शरीर छ अनि यो शरीर नै प्रकृति प्रदत्त हो त्यसै कारण त्यो ते भित्रको जुन के भन्नु त्यो डिप कन्साइन्स हुन्छ नि त्यो हाम्रो आन्तरिक चेतना हुन्छ नि त्यसैले नै जब प्रकृतिमय बनाउन सक्दैन भने जस्तै कविता लेख जस्तै उपन्यास लेख प्रकृति कहिले पनि सुध्रिँदैन प्रकृति कहिले पनि जीवित रहँदैन त्यही कारण हामीले हामीलाई नयाँ ग्रिन बनाउनु त्यो हरि हरित आध्यात्मिकताको कन्स कुंस, कन्सेप्ट चाहिँ त्यहाँबाट सुरु हुन्छ र साहित्यले मात्रै साहित्य मात्रै एउटा माध्यम हो जसले हामीभित्रको त्यो चेतनालाई ग्रिन बनाउन सक्छ हरित बनाउन सक्छ र इको क्रिटिसिजममा यस्ता अनेकौँ कुराहरू छन् जो दर्शनसँग सम्बन्धित छ फिजिकल नेचरसँग सम्बन्धित छ है अहिले जुन प्रकारको इन्भाइरोमेन्टमा भइरहेछ अध्ययन भइरहेछ अब तपाईँलाई थाहै छ होला जस्तै एउटा एउटा रुख छ त्यो रुख क्या टुक्रा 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 पारेर त्यो भित्र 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 खोज्दै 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 जानुभयो अन्तमा त्यो रुखको हामी चुरो भन्छौँ जसलाई त्यो तुक्ल चुरोमा गएर पनि भित्र गएर हेर्दा के पाउँछ भनेर एकदम माइक्रोस्कोपिक रूपमा हेर्दा के त्यहाँनिर केही पनि छैन शून्य छ रित्तो रित्तो छ भनेको रित्तो अनि त्यहाँबाट नै सर्कुलेट भइरहन्छ अनेक कुरा स्पेस होइन अब हामी भित्र पनि त मानवीय शरीरभित्र पनि त भित्र भित्र खोज्छ के छ र रित्तो छ होइन हामीभित्र हार्ट छ तर मुटु त छैन यसरी मुटु त छ तर हृदय त छैन होइन हामीभित्र सब कुरो झन् मन छैन देख्दैनौँ बुद्धि देख्दैनौ ब्रेन छ बुद्धि देख्दैनौ विवेक देख्दैनौ तर नदिने नदेखिएका कुराहरू पनि त उपस्थित छन् है हाम्रो मन खोज्दा पनि भेट्थ्यो मलाई खोजाले मेरो चिरेर हेर्नुहोस् होइन तर मन कहीँ पनि देखिँदैन हृदय कहीँ हृदय काहीँ पनि भेटिँदैन न विवेक भेटिन्छ न बुद्धि भेटिन्छ न चेतना नै भेटिन्छ खोज्दा काहीँ पनि भेटिँदैन तर छ फेरि फिजिकल फर्म त्यसको प्रमाण गर्नु नसक्ला अनुभूति अनुभौतिक रूपमा त छ त्यो त्यसै कारण त्यो अनुभौतिक रूपमा हामीभित्र जुन कुरा छ वास्तवमा त्यही चाहिँ प्रकृतिको हो अघि मैले जुन भने प्रकृतिको जसरी इकोलोजी जुन पर्यावरणलाई जसरी सन्तुलित बनाएर राख्ने शक्ति जुन छ चा, त्यो चाहिँ नेचर है भनेर म विद्यार्थीलाई भन्दछु त्यसैभित्र हामीभित्र भएको जति पनि कन्साइन्स फर्ममा छ त्यो चेतना चेत चैतन्य रूपमा जुन छ वास्तवमा त्यो चाहिँ प्रकृति हो भनेर हरित आध्यात्मिकताले यी कुराहरू गर्छ र यही कुरालाई ग्रिन बनाउनुपर्छ अनि चा। त्यो चाहिँ हामी सबैकोमा हुनुपर्छ र अब चाहिँ साहित्यकारहरूमा यो रेस्पोन्सिबिलिटी छ कि साहित्यको माध्यमद्वारा साहित्य अनि कविताका माध्यमद्वारा चाहिँ हामीले प्रत्येक व्यक्तिको चेतनालाई चेतनामा हुने प्रकृतिलाई जागृत गराउनुपर्छ अनि प्रत्येक व्यक्ति जब जागृत हुन्छ तब मात्रै के हुन्छ प्रकृति सुरक्षित हुन्छ हेर्नुहोस् है कविताले क्रान्ति ल्याएको इतिहास हामीसँग छ कविताले क्रान्ति ल्याएको कविता इतिहास हामीसँग छ साहित्यले सत्ता परिवर्तन गरेको समाज परिवर्तन गरेको हामीमा इतिहास छ साहित्यमा त्यो शक्ति छ कवितामा त्यो शक्ति छ त्यो शक्ति भएको कविता चाहिँ अब चाहिँ सृजना भएको छ कि छैन त्यो कविता लेख्नेहरू तपाईँहरू आफै विचार गर्नुहोस् भनेपछि यदि यी कुराहरू प्रकृति सुरक्षाका यी कुराहरू यदि समाजमा जान्छ भने व्यक्तिले ग्रहण गर्छ भने पक्कै पनि ऊ पनि परिवर्तन हुनसक्छ नि त किन सम्भावना छ किनकि साहित्यले क्रान्ति ल्याएको छ भने सत्ता देश परिवर्तन गरेको इतिहास छ भने मान्छेको चेतना परिवर्तन गरेको इतिहास पनि त छ बाल्मिकीको रामायण त्यसै आएको होइन नि त होइन बाल्मिकीले पनि त त्यो मरेको देखेपछि त उसको चेतनामा रामायण रामायण भएको नि त पछि हामी हाम्रो साहित्यमा पनि त्यो शक्ति हुनुपर्छ जसले प्रत्येक व्यक्तिको चेतनामा भएको प्रत्येक व्यक्तिको हृदयलाई प्रकृतिमय बनाउन सकोस् अनि सम्पूर्ण प्रकृति सुरक्षित हुन्छ र अरू धेरै धेरै कुराहरू छन् तर म ढिलो पनि आएँ र पनि तपाईँको आधा घन्टा समय चाहिँ लिएँ र सबैलाई मेरो धन्यवाद सबैले प्रकृति सुरक्षाको बारेमा सोचौँ यसको लागि काम गरौँ साहित्य लेख्नेहरूले साहित्य गर्नेहरूले कविता लेख्नेहरूले पनि प्रकृतिको यी सूक्ष्म कुरोहरूको अवलोकन गरेर यसलाई लिएर आत्मसात गरेर साहित्यमय बनाएर सबै समक्ष सबै समक्ष प्रस्तुत गरून् भन्ने मेरो चाहना छ चा, चाहना छ चा, मेरो इच्छा छ है मेरो मेरो शुभकामना पनि छ र सबै सबैले मलाई सुनिदिनु भयो र मैले जानेका सामान्य कुराहरू नि आउने दिनहरूमा अझै अध्ययन गर्दै जानेछु र नयाँ कुरा आएछ भने फेरि तपाईँहरूलाई सुनाउनेछु यति भन्दै म सबैबाट ओजल हुन चाहे धन्यवाद